आधुनिक प्रविधिको विकाससँगै चिउरी उखु ज्यामिर र तोरी पेल्न प्रयोग हुने परम्परागत कोल लोप हुँदैछन् तेल पेल्न आधुनिक मिलको प्रयोग हुन थालेको छ भने गाउँघरमा चिउरोको घिउ बन्ने छाडेको छ त्यसैले बाबु बाजेका पालादेखिका कोल गाउँघरमा देख्ने मुस्किल छ अचेल प्याकिङ गरिएको खाने तेल गाउँघरमा पनि सहजै पाइन्छ तेल पेल्न विद्युतीय माध्यमबाट चल्ने मिलको प्रयोग हुन थालेको धेरै भइसक्यो त्यसैले पुर्खादेखि तेल पेल्न प्रयोग कोल को हुने को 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 कोल मक्किन थालेका छन् चिउरीको बिहा त सङ्कलन हुनै छाडेको छ पाल्पाको कसेनीमा दुई सय वर्ष पुरानो ढुङ्गा र सय वर्ष बढी भइसकेको काठको कोल अझै देख्न पाइन्छ यी कोलमा चिउरीको घिउका साथै तोरी आलसबाट तेल निकालिन्थ्यो आधुनिकताले छोपेसँगै यी कोल पछिल्ला वर्षमा प्रयोगविहीन छन् विज्ञहरू आएर यसको कसरी संरक्षण गर्ने भन्ने बारेमा केही जानकारी दिए हुन्थ्यो कि हाम्रो धेरै आशा छ दस वर्ष अघिसम्म पनि कतिपय समुदायले राख्ने काठको कोलमा दसैँ तिहारमा चाहिने चिउरीको घिउ तोरीको तेल निकाल्ने पालो कुर्नु पर्थ्यो साउनमा चिउरीको बिहा टिपेर सुकाउने र दसैँ तिहार तका यसबाट घिउ निकाल्ने चलन थियो पछिल्लो पुस्तालाई यस्तो परम्परागत पद्धति एकादेशको कथा बनेको छ घुमाएर फेरिन्थ्यो है अनि आजभोलि पेल्दैनन् अब नयाँ नयाँ मसिनहरू आयो अब मिलमा फेलेर खाने गर्नुहुन्छ त्यो पुरानो कोलहरूलाई चाहिँ हामीले संरक्षण गर्ने त्यसलाई चाहिँ एउटा ऐतिहासिक प्रयोग गरिने जुन प्रविधि भनौँ न त्यसलाई चाहिँ हामीले संरक्षण गर्ने भनेर गरी चाहिँ हामी लागेका छौँ के के कामहरू पनि भइसकेका छ आधुनिक प्रविधिले मानिसको जीवनशैलीलाई सहज बनाइदिएको छ कोलबाट तोरी पेल्नुभन्दा आधुनिक मिलबाट तेल पेल्दा वा सिधै बजारबाट खरिद गर्दा समयको प्रशस्त बचत हुन्छ तर आधुनिकतालाई अङ्गाली रहँदा हाम्रा परम्परागत मौलिक पद्धति र प्रविधि लोप हुने अवस्थामा पुगेको वास्तविकतालाई भने भुल्नु हुँदैन स्थानीय सरकारले यस्ता परम्परागत सामग्री संरक्षणमा सक्रियता देखाउनु पर्ने स्थानीयको माग छ कान्तिपुर समाचारका लागि माधव अर्याल पाल्पा